भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको सभा आज सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै संगठनको केन्द्रीय समितिका कार्यकारी अध्यक्ष जेबी तामाङले चिया बगानका मालिकहरूको एकनासे शोषण र सरकारको उदासीन नीतिले गर्दा आज हजारौंको संख्यामा चिया श्रमिकहरू प्रताडित बन्न बाध्य भइरहेछन् भनी बताए। तिनले अब चियाबारीहरूले निर्णायक लडाईँ लड्न सक्नुपर्छ, यही नै अन्तिम विकल्प हो भनी जनाए। र 15 दिनभित्रमा यो थुङथुङको कम्पनी अघि आउँदैन, पब्लिकको निम्ति श्रमिकहरूको डिमान्ड लिएर अघि आउँदैन भने चाहिँ 1 तारिकदेखि अप्रेलको 1 तारिकदेखि यहाँनिर टोटल चिया 10 वटा कमानले चिया पत्ते चिप्दैन। नमस्कार, र आज हामी चुङथुङ मारेबुङ तामसाङ समष्टि चुङथुङ फ्याक्ट्रीमा आज एउटा हामीले सभाको आयोजना गर्यौँ। यो सभामा हाम्रो महकुमा श्रमिक प्रवक्ता भाइ सुरज धर्पनज्यू, समष्टि कोअर्डिनेटर भाइ सन्दीप छेत्रीज्यू, यसरी नै हाम्रो समष्टिका ट्रेड युनियन सभापति हाइजन थापाज्यू अनि समष्टिका प्रत्येक प्रतिनिधिगण अनि ट्रेड युनियन सबै सबैलाई लिएर आज हामीले सभा यहाँ गरेको थियौँ। र यो सभा किनभनेदेखिलाई जुन चाहिँ हामीले यो 10 वटा गार्डनमा एउटा अल्टिमेटम दिएको थियौँ 10 दिनको 15 दिनको 10 वटा गार्डनलाई लिएर, र हामीले यो पालि हामीले यो खर्च तलब यो फ्रेन्च बेनिफिटको विषयले लिएर मात्रै होइन, र यो हाम्रो यहाँनिर जति पनि हाम्रो पिएफ ग्रेजुटीहरू बाँकी छ, यो पिएफ ग्रेजुटी पनि हाम्रो 50% हाम्रो श्रमिकहरूले पाएको हुनुपर्छ भनेर हामीले एउटा अल्टिमेटम दिएको छौँ। र 1 अप्रेलदेखि हामीले प्रत्येक 10 वटा बगानहरूमा यो चियापत्ती टिप्नु बन्द गर्ने एउटा हामीले दिएको छौँ उहाँहरूलाई। हाम्रो जति पनि कमानको सम्बन्धित विभागहरू छ सबैमा एलसी डिएलसीदेखि लिएर लेबर कमिसनर डिएम दार्जिलिङ पार्टी डिटिए आइटिए सबै सबैलाई हामीले दिएर यो अल्टिमेटम दिएर हामी आज सडकमा उत्रेको छौँ। र मालिकहरूले पनि बुझ्नुपर्छ, श्रमिक सरनै मालिक छ, र जुन प्रकारले आज बन्सल कम्पनीमा शोषण छ, अन्याय छ, अत्याचार छ, त्यसको विरोधमा आज हामी उत्रेको छौँ। सायद यो 10 वटा मात्रै हुँदैन, भोलिको दिनमा मलाई खाने बाघले अरूलाई पनि खान्छ। त्यसले गर्दा हामी कमानवासी हौँ, हाम्रो न आफ्नो नाममा पट्टा छ न आफ्नो नाममा घर छ, हामी एउटा रिफ्युजी जस्तो हामी 87 वटै बगानको श्रमिक दाजुभाइ जम्मै एक हौँ। त्यसले गर्दा भोलिको दिनमा यो बन्सल कम्पनीबाट झिल्का मात्रै हुँदैछ अहिले, र 87 वटै बगानबाट हामी जुन प्रकारले 1955 सालमा एउटा आन्दोलन छेडिएको थियो त्यो प्रकारले भोलिको दिनमा आन्दोलन छेडिनु पनि सक्छ, र मालिकहरूले कानमा तेल हालेर बस्नु हुँदैन। र जति पनि हाम्रो बाँकीहरू छ, जे जति छ पाउनुपर्ने हाम्रो सहुलियतहरू छ, श्रमिकहरूले एकदम दिएको हुनुपर्छ, खालि खुन चुस्ने काम मात्रै गर्नु हुँदैन मालिकले। र त्यो कारणले गर्दामा आज हामी सडकमा उत्रेको छौँ, र 22 तारिक एउटा हामीलाई मिटिङको चिठी पनि आइसकेको छ, र त्यो मिटिङमा हामी बस्छौँ। र योपालि हामीले भनेको छौँ अनिल बन्सल डाइरेक्टर अनि हामी सञ्जय बन्सलसँग हामी बस्दैनौँ, किनभने उहाँहरू र हाम्रो श्रमिकहरू बराबरी हो, किनभने उहाँहरू केही पनि गर्न सक्दैन रहेछ। हामीले हेऱ्यौँ यत्रो वर्ष हामी झुक्कायौँ, हामीलाई धेरैवटा एग्रिमेन्ट बस्यौँ, हामी डिएम दार्जिलिङको कन्फरेन्स हलमा पनि बस्यौँ, एलसीमा बस्यौँ, सिलगढीमा पनि बस्यौँ, तर हामीलाई खालि आश्वासन मात्रै दिएर आज कम्तीमा पनि 50-60 करोड रुपियाँ त आज हाम्रो पिएफ ग्रेजुटी बाँकी भयो। अनि भोलि रिटायर भएर हाम्रो श्रमिकले के पाउने त, के खाने त, अनि 60 वर्ष पुगेपछि अब हाम्रो श्रमिकले काम गर्नु सक्दैन, र आज पनि ग्रेजुटीमा राख्नु नसकेर त्यो श्रमिकहरूलाई आज काममा लाउँदैछ भने आज उहाँहरूलाई ठिका खोज्नु भएन। उहाँहरूले मनले चाहँदो काम उहाँले जति गर्नु सक्छ त्यति काम मात्रै दिएको हुनुपर्छ, यो म्यानेजरहरूले पनि बुझ्नुपर्छ, अनि यहाँको मान्छी कामदारी सबै सबैले बुझेर उहाँहरूलाई एकदम नजिकमा मेलो दिएको हुन्छ, किनभने उहाँ त 58 वर्ष काम गरेपछि अब सक्दैनौ भनेर राखिसकेको हो नि त। तर यहाँ चाहिँ के भन्दा ग्रेजुटी दिनु नसक्दा, पिएफ दिनु नसक्दा, पेन्सनहरू नहुँदाखेरि चाहिँ उहाँहरूलाई आज काममा हिँडिरहनु भएको छ। त्यो कारणले गर्दा उहाँहरूलाई एकदम ठिका टाकको कुरै उहाँहरूलाई हुनुहुँदैन। र यो कारणले गर्दा हामी 22 तारिक मिटिङ एटेन्ड गर्छौँ, 22 तारिक पनि राम्रोसँगले कुनै फसेला हुन सकेन भने हामी आन्दोलनमा उत्रेको हुन्छौँ।